सबैजनालाई नमस्ते। मेरो नाम babishmagar। के तपाईहरुले रुबिक्स क्यूब मिलाउन जान्नु भएको छ? यदि छैन भने आजको भिडियो तपाईहरुको लागि। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला ताकि अब अरु आउने दिनमा मैले तपाईहरुको लागि यस्तै भिडियो ल्याउन सकूँ। यो 3x3 रुबिक्स क्यूब हो। रुबिक्स क्यूबमा 6 वटा पार्टहरु हुने गर्छन्। एउमा रातो भयो, सेतो भयो, नीलो भयो, पहेँलो भयो, सुन्तला कलर भयो, हरियो कलर भयो। हामीले नोटिस गर्नुपर्ने कुरा के छ भने जहिले पनि पहेँलोको अपोजिट साइडमा सेतो हुने गर्दछ, सुन्तलाको अपोजिटमा रातो हुने गर्दछ र नीलो कलरको अपोजिटमा हरियो हुने गर्दछ। हामीले बुझ्नु पर्ने कुरा चाहिँ के छ भने यो सबै चेन्ज गर्न मिल्छ। यो बाहिरी पार्टहरु यो सबै चेन्ज गर्न मिल्छ। घुमाई मिलाएर चेन्ज गर्न मिल्छ। तर यो सेन्टरको चाहिँ चेन्ज गर्न मिल्दैन। जस्तै यो हरियो भयो, सुन्तला भयो, यो पहेँलो भयो, यो रातो भयो। यसरी नै यो मिलाउँदै जाँदाखेरि हामीले यो सेन्टरको कलरलाई हेरेर हामीले चाहिँ मिलाउने हो। यो चाहिँ हामीले चेन्ज गर्न मिल्दैन, सकिदैन। अब हेर्दै जानु होला। मैले यदि यो राइट साइडको यसरी समाएर यो राइट साइडकोलाई यसरी क्लकवाइज घुमायो भनेदेखि यसलाई मैले आर भन्छु र यसलाई मैले रिभर्स लिएर आएँ। एन्टी क्लकवाइज घुमायो भनेदेखि यसलाई मैले आर ड्याश भन्छु। यदि मैले यो लेफ्ट साइडकोलाई यसरी क्लकवाइज घुमायो भनेदेखि एल भन्छु र मैले यसलाई एन्टी क्लकवाइज घुमायो भनेदेखि एल ड्याश भन्छु। मैले यदि यो अगाडिको यो फ्रन्टलाई यसरी क्लकवाइज घुमायो भने एफ भन्छु र एन्टी क्लकवाइज घुमायो भनेदेखि एफ ड्याश भन्छु। यो टपकोलाई मैले यसरी क्लकवाइज घुमायो भनेदेखि मैले यसलाई यु भन्छु र एन्टी क्लकवाइज घुमायो भनेदेखि यु ड्याश भन्छु। यो आफ्नो तरिका हुन्छ। यो कसैले के गर्न राख्छन्, कसैले के राख्छन्। यो तलको बटमलाई मैले यसरी क्लकवाइज घुमायो भनेदेखि मैले डी भन्छु र यसलाई यसरी एन्टी क्लकवाइज घुमायो भनेदेखि डी ड्याश भन्छु। रुबिक्स क्यूब मिलाउने आफ्नो मेथड हुन्छ। मलाई चाहिँ सुरुमा वान साइडेड सेतो मिलाएर यो सेतोको कलर मिलाइसके पछाडि सेकेन्ड लेयर बनाइसके पछाडि थर्ड लेयर बनाउनलाई चाहिँ मलाई त्यसरी सजिलो लाग्छ। तपाईहरुले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। अब यो सेतो कलर वान साइडेड मिलाउनको लागि सुरुमा सबभन्दा पहिला चाहिँ सेतोको अपोजिटमा पहेँलो हुन्छ भनेर अघि पनि मैले भनेको थिएँ। त्यसको लागि सुरुमा सेतो फुल कलर यदि सुरुमा मिलाउनु छ भनेदेखि यसको ठिक अपोजिट येल्लोलाई हेर्नुपर्छ। येल्लोमा हामीले येल्लोको कलरको मिडलाई हेरेर यसरी व्हाइटलाई सेतो बनाउनु पर्दछ। यो सेतोलाई यो प्लस बनाउने प्रयास गर्ने, येल्लोलाई मिडमा राख्ने र यसरी प्लस बनाउने व्हाइटलाई। यो गर्नको लागि यता कता हुन्छ अब खोज्दै जाने। यसरी जस्तै यहाँ येल्लो छ, यहाँ व्हाइट रहेछ सेन्टरमा। यो साइडको कर्नर पिसलाई नहेर्ने, सुरुमा मिडलाई मात्र हेर्ने। जस्तै यहाँ छ भनेदेखि यसलाई टर्न गर्ने, यहाँ आयो, एउटा आयो, यहाँ पनि रहेछ व्हाइट, यसलाई यसरी घुमाउने, यहाँ दोस्रो भयो। अब हेर्दै जाने कता छ, जस्तै तल पनि हुन सक्छ, यहाँ रहेछ, यसलाई टर्न गर्ने, माथि लिएर आउने। अब यसको पनि यहाँ रहेछ, टर्न गर्ने, माथि लिएर आउने। फर्स्ट स्टेजमा भनेको हामीले सेन्टरमा चाहिँ येल्लो राखेर यसरी व्हाइटको प्लस बनाउने। यता सेतो हुन्छ भने त्यसले केही पनि मतलब राख्दैन। हामीले हेर्ने भनेको यो मिडलाई मात्रै हो। यो भइसके पछाडि जस्तै यहाँ अरेन्ज छ, यहाँ अरेन्ज छ, यहाँ ग्रीन छ, रेड छ, ब्लू छ। यो मेरो चाहिँ अटोमेटिकली मिल्न गयो। यदि तपाईहरुको मिलेको हुँदैन, यो दुईटा कन्टिन्यू मिलेको हुँदैन भनेदेखि यसरी टर्न गरेर पनि मिलाउन सक्नुहुन्छ। जस्तै यो ब्लू छ, सेन्टरमा पनि ब्लू मिलाउने। यसरी यो मिलाइसके पछाडि माथि व्हाइट छ, यसलाई टर्न गरेर तल झार्ने व्हाइट भएको ठाउँमा। यस्तो हुन्छ। अनि अरेन्ज छ, व्हाइट छ, यसलाई पनि टर्न गर्ने, तल झार्ने। ग्रीन छ, यसलाई पनि टर्न गर्ने, तल झार्ने र रेड छ, यसलाई पनि टर्न गर्ने, तल झार्ने। झारिसके पछाडि यस्तो देखिन्छ। ग्रीन व्हाइट भयो, यहाँ प्लस बन्यो। अरेन्ज व्हाइट छ, यो हुनै पर्ने यही भयो। व्हाइट छ, प्लस पनि भयो, ब्लू मिल्यो, रेड पनि मिल्यो। यसरी मिलाउने।
यो फर्स्ट स्टेज हो। यो भइसके पछाडि अब हामीले यसलाई कर्नर पिस भन्छ। एउटा, दुईटा, तीनटा र चारवटा यो मिलाउनु पर्दछ हामीले। त्यस पछाडि यो कम्प्लिट हुन्छ फर्स्ट लेयर भनेको। हामीले यदि मिलाउनु छ भनेदेखि यो कर्नर पिसमा हामीलाई के चाहिएको छ हेरौँ है त। जस्तै मिडमा रेड छ, यतापट्टि ब्लू छ, टपमा व्हाइट छ भनेपछि रेड, ब्लू र व्हाइट चाहिन्छ हामीलाई यो कर्नरमा। यहाँ के छ, यहाँ रेड र ग्रीन छ, यो भएन। जस्तै यहाँ रेड र ब्लू छ, जस्तै यसलाई टर्न गरौँ, रेड, यहाँ रेड छ, ब्लू, यहाँ ब्लू छ र यहाँ व्हाइट चाहिन्छ, यहाँ व्हाइट छ। तर यो सही तरिकाले यहाँ बसेको छैन, यसलाई हामीले यहाँ लाने हो। त्यो गर्नको लागि जब हामीले राइट साइडको टपमा लानु छ भने कुनै यो कर्नर पिसलाई हामीले सुरुमा जहाँ लाने हो त्यसको ठिक तल राइट साइडको बटममा लिएर आएर राख्नु पर्दछ। त्यसको लागि फर्मुलाज हुन्छ, फर्मुला स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा पनि लेख्ने नै छु। सुरुमा यसलाई मैले अघि पनि भनेको थिएँ, एन्टी क्लकवाइज राइट साइडकोलाई घुमाउँदाखेरि आर ड्यास भन्छु भनेर, आर ड्यास, यो तलको बटमलाई डी भन्छ भनेको थिएँ। क्लकवाइज यसरी लिएर आउँदाखेरि डी, यो राइट साइडकोलाई फेरि पनि एन्टी क्लकवाइज घुमाउने आर, र यो बटमकोलाई फेरि पनि एन्टी क्लकवाइज लाने डी ड्यास। यति गर्दा यहाँ आएन, मिलेन। जबसम्म यो पिस प्रपर रूपमा यहाँ मिल्दैन, व्हाइटको ठाउँमा व्हाइट, रेडको ठाउँमा रेड र ब्लूको ठाउँमा ब्लू जबसम्म मिल्दैन तबसम्म यो फर्मुला रिपिट गरिरहने। आर ड्यास डी आर डी ड्यास, आर ड्यास डी आर डी ड्यास। ल हेर्नु, यहाँ रेडको ठाउँमा रेड, ब्लूको ठाउँमा ब्लू र व्हाइटको ठाउँमा व्हाइटै मिलेको छ। यसरी एउटा सेट भयो। अब बाँकी तीनवटा कर्नर पिस पनि यसरी नै मिलाउने। जस्तै हामीलाई यहाँ के चाहिएको छ, ग्रीन छ, यहाँ रेड छ, यहाँ माथि व्हाइट छ भनेपछि यो कर्नर पिसमा हामीलाई ग्रीन, रेड र व्हाइटवाला लिएर आउनु पर्यो। त्यसको लागि यहाँ रेड छ, यहाँ ग्रीन छ, यहाँ व्हाइट छ, यो पिसलाई हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि अघिकै फर्मुला, सेम फर्मुला रिपिट गर्ने। आर ड्यास डी आर डी ड्यास भएन एकपालीमा, फेरि पनि त्यही फर्मुला युज गर्ने। आर ड्यास डी आर डी ड्यास, आर ड्यास डी आर डी ड्यास। ल हेर्नुहोस् त, ग्रीनको ठाउँमा ग्रीन, रेडको ठाउँमा रेड र व्हाइटको ठाउँमा व्हाइट पनि मिल्यो। अब बाँकी दुईवटा कर्नरलाई पनि यसरी नै मिलाउने। जस्तै यहाँनिर लिएर आउने, अरेन्जको ठाउँमा अरेन्ज छ, ग्रीनको ठाउँमा ग्रीन छ र व्हाइटको ठाउँमा व्हाइट छ, यहाँ राख्ने। यो पिस गलत छ, यो आफै तल आउँछ र यसलाई माथि लाने। जहिले पनि राइट साइडको टपमा लानु छ भने राइट साइडकै बटममा लिएर आएर कर्नर पिसलाई राख्ने। फेरि पनि अघिकै फर्मुला रिपिट गर्ने। आर ड्यास डी आर डी ड्यास। ल हेर्नुहोस् त, अरेन्जको ठाउँमा अरेन्ज, ग्रीनको ठाउँमा ग्रीन र व्हाइटको ठाउँमा व्हाइट पनि आयो। तेस्रो पनि मिल्यो। अब चौथो मिलाउने। यहाँ के चाहिएको छ, ब्लू छ, अरेन्ज छ, व्हाइट छ। यहाँ ल हेर्नुहोस् त, अरेन्ज, ब्लू र व्हाइट छ। यसलाई हामीले अघिकै सेम फर्मुला रिपिट गरेर फेरि पनि युज गर्ने। आर ड्यास डी आर डी ड्यास। एकपालीमा भएन, फेरि पनि दोहोऱ्याउने। आर ड्यास डी आर डी ड्यास भएन, दोस्रो पालीमा पनि, फेरि तेस्रो पाली पनि सेम फर्मुला युज गर्ने। आर ड्यास डी आर डी ड्यास। ल हेर्नुहोस् त, फर्स्ट लेयर कम्प्लिट भयो। यो फर्स्ट लेयर कम्प्लिट हुँदै गर्दा टी सेप पनि बन्छ, हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ। जस्तै ब्लूको लाइन भयो, ब्लू मिल्यो, व्हाइट त अभियसली पनि मिल्यो, अरेन्ज ग्रीन रेड। यसरी
बन्दै गर्दाखेरि अर्को लेयर पनि यो कर्नर पिस पनि मिलाइसकेपछि पछाडि टी सेप लेख्छ। यो भनेको हाम्रो फर्स्ट लेयर कम्प्लिट भयो। अब हामीले सेकेन्ड लेयर बनाउनु पर्दछ। सेकेन्ड लेयर बनाउँदाखेरि जम्मा 4वटा यसलाई एच पिस भन्छ। यस्तोलाई एच पिस भन्छ। एउटा एच पिस, दुईटा एच पिस, तीनटा एच पिस र चौथो एच पिस। 4वटा एच पिस मिलाए पछाडि हाम्रो सेकेन्ड लेयर पनि कम्प्लिट हुन्छ। त्यसको लागि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै हामीलाई यहाँ के चाहिएको छ भन्दाखेरि यहाँ रेड, यहाँ ब्लू चाहिएको छ। ल हेर्नुहोस् त, यहाँ रेड, यहाँ ब्लू चाहिएको छ। त्यसको लागि हामीले अब रेड र ब्लू भएको एच पिस खोज्ने। एच पिस भनेको जहिले पनि यस्तोमा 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 हुने गर्छ, कि यहाँ हुन्छ, कि यहाँ हुन्छ, कि यहाँ हुन्छ, कि यहाँ हुन्छ। त्यो खोज्दै गर्दा जस्तै हामीलाई यहाँ रेड र ब्लू चाहिएको छ भनेपछि हामीले टर्न गर्ने। कहाँ छ रेड र ब्लू? यहाँ रहेछ। यहाँ ब्लू छ, यहाँ रेड छ। तर यसलाई हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। हामीले यदि लेफ्ट साइडमा लानु छ भनेदेखि यहाँ भएको चिजलाई यो लेफ्ट साइडमा लानुपर्ने छ भनेदेखि लेफ्ट साइडको अलग फर्मुला छ। यदि यहाँ भएको चिजलाई यता राइट साइडमा लानुपर्ने छ भनेदेखि राइट साइडको अलग फर्मुला हुने गर्दछ। सुरुमा मैले तपाईँलाई लेफ्ट साइडको फर्मुला स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। ल अब हेरौँ है त। स्क्रिनको फर्मुला अनुसार तपाईँले पनि फलो गर्दै जानु होला। यदि यहाँबाट लेफ्ट साइड लानु छ भनेदेखि सुरुमा यो डी भनेको थिएँ मैले अघि। यसलाई एन्टी क्लकवाइज घुमाउँदाखेरि डी ड्यास भनेको थिएँ। यसलाई सुरुमा डी ड्यास गर्ने, अनि यो लेफ्ट साइडकोलाई एन्टी क्लकवाइज ल्याउने एल ड्यास गर्ने। त्यस पछाडि यो डीलाई, यो तलकोलाई अघि मैले भनेको थिएँ क्लकवाइज घुमाउँदाखेरि डी, अनि यो लेफ्ट साइडकोलाई क्लकवाइज घुमाउँदाखेरि याल गर्ने। यो गर्दाखेरि एउटा यहाँको सेतो भाग छ, यो भागेर यतापट्टि आउँछ। अब फेरि यसलाई हामीले माथि लानुपर्ने हुन्छ। त्यसको लागि फेरि पनि हामीले के गर्ने, यो डीलाई हामीले क्लकवाइज अझै घुमाउने। एकचोटि पछाडि जान्छ, डी गर्ने। फ्रन्ट साइडको यसलाई मैले एन्टी क्लकवाइज घुमाउँदाखेरि एफ ड्यास भनेको थिएँ। फ्रन्टलाई मैले यसरी घुमाउने, एफ ड्यास गरेँ। अनि बटमकोलाई मैले फेरि पनि एन्टी क्लकवाइज घुमाएँ। एन्टी क्लकवाइज घुमाउँदाखेरि डी ड्यास गरेँ र यो अगाडिको यो फ्रन्टलाई मैले एफ, राइट साइडबाट क्लकवाइज घुमाउँदाखेरि एफ गरेँ। त्यो गर्दाखेरि ल हेर्नुहोस् त, यो पनि मिल्यो। यो हुनुपर्ने चिज ल हेर्नुहोस् त, रेडको ठाउँमा रेड, ब्लूको ठाउँमा ब्लू पनि मिल्यो। यो एउटा मिल्यो, एच पिस एउटा मिल्यो। अब अरू पनि खोज्ने। जस्तै मलाई यहाँ के चाहिएको छ भन्दाखेरि ब्लू चाहिएको छ, यतापट्टि अरेन्ज छ। ब्लू र अरेन्ज यहाँ रहेनछ। ब्लू र अरेन्ज कहाँ छ खोज्दै जाउँ है त। जस्तै ब्लू र अरेन्ज भनेको यहाँ रहेछ, तल रहेछ। यसलाई हामीले यहाँ लानुपर्ने छ, तर यो यहाँ छ भनेदेखि एउटै कलर बनाउने गरेर, एउटै कलर मिलाएर बल्ल यसरी टी सेप मिलेपछि बल्ल एप्लाई गर्ने। जस्तै यो ठाउँमा रेड छ, यहाँ ब्लू छ भने यसलाई हामीले यहाँ लान सकिँदैन। त्यसको लागि यो ब्लू छ भनेदेखि हामीले ब्लू भएकैपट्टि लाने। जस्तै यहाँ आयो, एउटा टी सेप पनि बन्यो, यो ब्लूलाई ब्लू छ, यहाँ अरेन्ज छ भनेपछि यहाँ ब्लू राख्ने, यतापट्टि अरेन्ज छ, अरेन्ज राख्ने। यो एप्लाई गर्ने। त्यसको लागि अघि हामीले लेफ्ट साइड लाने फर्मुला युज गरेका थियौँ। यहाँदेखि अघि लेफ्ट साइड लगेको थियौँ। अहिले अब हाम्रो यहाँ ब्लू छ, यहाँ अरेन्ज छ। हाम्रो यहाँ ब्लू, यहाँ अरेन्ज चाहिएको छ। त्यसको लागि यो राइट साइड लाने फर्मुला युज गर्ने। हामीले राइट साइड लाने फर्मुला युज गर्दाखेरि सुरुमा हामीले यो तलको डी बटम छ, यो डाउन भन्छु यसलाई मैले। यो भनेको एकचोटि क्लकवाइज डी घुमाउने, अनि यो राइट साइडको लाई मैले एन्टी क्लकवाइज आर ड्यास गर्छु। त्यस पछाडि यो डीलाई डी ड्यास गर्छु, अनि त्यस पछाडि यो राइट साइडकोलाई मैले क्लकवाइज घुमाएर आर गर्छु। त्यो गर्दै गर्दाखेरि एउटा फेरि पनि व्हाइटवाला भाग छ, माथिको यहाँको भाग छ।
यसलाई हामीले फेरि माथि लानुपर्ने हुन्छ। यो डीलाई एन्टी क्लकवाइज डी ड्यास गर्छु, फ्रन्टको यसलाई मैले एफ गर्छु, अनि बटमको लाई मैले फेरि क्लकवाइज लिएर आउँछु, डी गर्छु, र फ्रन्टको यहाँ हेर्नुहोस् त यसरी लाइन मिलेको हुन्छ। अनि यसलाई मैले फेरि माथि एफ ड्यास गर्छु, माथि लान्छु। त्यो गर्दै गर्दा यो माथिको पनि मिल्यो, यो कर्नर पिस एच पिस पनि मिल्यो। ल हेर्नुहोस् त यहाँ ब्लूको ठाउँमा ब्लू, अरेन्जको ठाउँमा अरेन्ज, यो दोस्रो पनि मिल्यो, यो अघिको मिलिहाल्यो। अब हामीले तेस्रो मिलाउनु पर्ने हुन्छ। यसको लागि जस्तै यहाँनिर के आवश्यक पर्छ, अरेन्ज छ, यहाँ अरेन्ज चाहिन्छ, यहाँ ग्रिन छ, ग्रिन चाहिन्छ। ग्रिन र अरेन्ज भएको हामीले खोज्ने कहाँ छ हामीसँग भन्दा यहाँ रहेछ। ल ग्रिनको ठाउँमा ग्रिन, अरेन्जको ठाउँमा अरेन्ज। अघि मैले भनेको थिएँ टी सेप पनि मिल्नुपर्छ भनेर। यसलाई हेर्नुहोस् त यो लेयर, तीनवटाको लेयर मिलेपछि बल्ल हामीले यसलाई फेरि पनि लेफ्ट साइड लाने फर्मुला युज गर्ने। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ लेफ्ट साइड लाने फर्मुला। सुरुमा यसलाई डी ड्यास गर्ने, अनि लेफ्ट साइडलाई एल ड्यास गर्ने, अनि डी गर्ने, अनि एललाई लेफ्ट साइडकोलाई फेरि क्लकवाइज एल गर्ने। त्यो गर्दै गर्दा एउटा भाग छ यहाँ माथिको, यो यतापट्टि आउँछ। यसलाई मैले फेरि पनि डी गर्छु, फ्रन्टकोलाई एफ ड्यास गर्छु, यो यहाँ गएको हुन्छ, पछाडि गएको हुन्छ। यसलाई मैले यहाँ ल्याउनलाई ल हेर्नुहोस् त डी ड्यास गर्छु। यो गर्दै गर्दा यसरी तीनवटा पनि मिल्छ, र फ्रन्टमा यसलाई एकचोटि क्लकवाइज घुमाएर एफ गर्छु। त्यो गर्दै गर्दा यो पनि मिल्यो, यो एच पिस पनि मिल्यो। ल हेर्नुहोस् यहाँ यो पनि मिल्यो, यसरी यो पनि मिल्यो, यो पनि मिल्ने, यो माथिको पनि जस्ता तस्तै बस्ने हुन्छ। अब हामीले एउटा एच पिस मिलाउनु पर्ने हुन्छ। यहाँ हामीलाई ग्रिन छ, ग्रिन चाहिएको छ, यहाँ रेड छ, रेड चाहिएको छ, तर रेडको त मिल्यो तर यहाँ ग्रिन भएन नि त। भनेपछि यो एच पिस गलत रहेछ यहाँ भनेर बुझ्नु पर्यो। ग्रिन र रेड भएको यहाँ रहेछ। ल के छ यहाँ, ल हेर्नुहोस् रेडको टी सेप पनि भयो यसरी। अब हामीले यहाँ यो ग्रिन यतापट्टि, रेड यतापट्टि राख्ने गरी यसलाई एप्लाई गर्ने। अघिकै लेफ्ट साइड लाने फर्मुला फेरि पनि रिपिट गर्ने। सुरुमा डी ड्यास गर्ने, एल ड्यास गर्ने, डी गर्ने र एल गर्ने। यो एउटा सेतो भाग छ, यतापट्टि आउँछ। अनि फेरि यसलाई हामीले डी गर्ने, एफ ड्यास गर्ने, डी ड्यास गर्ने, यो लाइन मिल्न आउँछ यसो गर्दा, र यसलाई माथि लाने भनेको एफ गर्ने। एफ गर्दाखेरि यसरी सेकेन्ड लेयर कम्प्लिट हुन्छ हाम्रो। देख्न सक्नुहुन्छ रेड रेड रेड, ब्लू ब्लू ब्लू, अरेन्ज अरेन्ज अरेन्ज, र ग्रिन ग्रिन ग्रिन। माथिको व्हाइट त छँदैछ, बिग्रेको छैन। भनेपछि हाम्रो सेकेन्ड लेयर पनि कम्प्लिट हुन्छ यसरी। अब हामीले रुबिक्स क्युबलाई अब थर्ड लेयर यो मिलाउँदाखेरि अब हामीले यसलाई यताबाट नहेर्ने, अब यसलाई ठिक उल्टाइदिने। यसरी व्हाइटलाई, मिलेको व्हाइटलाई हामीले बटममा राखेर यसरी राखेर एप्लाई गर्ने। त्यो एप्लाई गर्दा हामीलाई के चाहियो, यो सबै दुईटा लेयर मिलिसक्यो। अब थर्ड लेयरको भनेको यो सबै टपमा येल्लो बनाउनु पर्ने हुन्छ। येल्लो बनाउँदाखेरि सेन्टरको त येल्लो छ, त्यस कारणले गर्दा सबै येल्लो बनाउने। अघिकै अनुसार हामीले के गर्नुपर्छ भने यसरी नै यो येल्लो छ भनेदेखि येल्लोको सुरुमा प्लस बनाउने प्रयास गर्ने। त्यस पछाडि एउटा कर्नर पिस, दुईटा, तेस्रो र चौथो कर्नर पिस पनि बनाएर त्यसरी कम्प्लिट गर्ने। त्यो गर्दाखेरि हाम्रो जस्तै यहाँ अहिले सेन्टरको येल्लो मात्रै छ, अरू केही पनि छैन। भनेपछि अब हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ फर्मुला। अब के गर्ने भन्दाखेरि एफ गर्ने, आर गर्ने, यु गर्ने, यो राइटलाई आर ड्यास गर्ने, युलाई यु ड्यास गर्ने, र फ्रन्टलाई यो यसरी व्हाइट यहाँ लेयर हुन्छ यसलाई तल लाने, एफ ड्यास गर्ने।
त्यो गर्दाखेरि हाम्रो एउटा दुईवटा यसरी मिडमा दुईवटा येल्लो थपिन्छ। यसरी थपियो। हामीले अब मिलाउँदाखेरि अब यसरी समाउने, जहिले पनि हामीले समाउँदाखेरि यो सेप बनाउने। ल हेर्नुहोस् त, हामीले योलाई कहिले पनि नोटिसै नगर्ने, यो यहाँ आओस् येल्लो, यहाँ आओस्, यहाँ आओस्, यहाँ आओस् मतलब नगर्ने। हामीले सिर्फ मिडलाई हेर्ने। यो छ एउटा, दुईटा यहाँ छ, तेस्रो यहाँ छ। यो सेप हेर्नुहोस् त, यो सेप हामीले नोटिस गर्ने। यो भएपछि हामीले रुबिक्स क्युबलाई यसरी समाउने, येल्लो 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 यसरी समाउने। हामीले समाउँदाखेरि यसरी समाउनु भयो भने मिल्दैन है, यसरी समाउनु भयो भने पनि मिल्दैन, यसरी समाउनु भयो भने मिल्दैन। हामीले समाउने तरिका नै यही नै हुन्छ हाम्रो, यसरी समाउने। अब रुबिक्स क्युबलाई समाउँदाखेरि नै अघिकै फर्मुला फेरि पनि रिपिट गर्ने, FRU'U'R'U'F' युज गर्ने। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसरी समाउने तरिका यही हो है, गलत तरिकाले समाउनु भयो भने मिल्दैन है। अब फेरि पनि फर्मुला फेरि पनि रिपिट गर्ने, FRU'U'R'U' हेर्नुहोस् F' गर्ने। यो भए पछाडि हाम्रो यहाँ यो सेन्टरमा येल्लो छ भनेदेखि अघि यो येल्लो यहाँ थियो, अहिले टर्न भएर होरिजेन्टल भयो। हेर्नुहोस् त, यो लाइन मिल्यो, यो लाइन मिल्यो। ल हेर्नुहोस् त, यहाँ ठ्याक्क यो येल्लो आयो, यो येल्लो आयो, यहाँ आयो, यहाँ आयो मतलब नगर्ने। जहिले पनि यसरी यो लाइनलाई मात्रै मतलब गर्ने। हामीले अब मिलाउँदा यसरी समायो भने मिल्दैन है। हामीले जहिले पनि यसरी नै होरिजेन्टलै बनाएर समाउनु पर्दछ। होरिजेन्टलै हुनु पर्यो येल्लोको पार्ट। त्यो हुँदाखेरि यसरी नै समाउने तरिका पनि हुन्छ, यसरी इजीसँग समाउने। फेरि पनि अघिकै फर्मुला युज गर्ने, FRU'U'R'U'F'। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसरी समाउने, FRU'U'R'U'F'। ल हेर्नुहोस् त, तलको जस्ताको तस्तै हुन्छ, सेकेन्ड लेयर पनि बिग्रेको हुँदैन, जस्ताको तस्तै हुन्छ। यो पनि तर माथि टपमा ल हेर्नुहोस् त, येल्लोको प्लस भयो, येल्लो छ प्लस बन्यो। यो यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो मतलब नगर्ने है, त्यसलाई हेर्दै नहेर्ने। यो कर्नर पिसलाई नहेर्ने, सिर्फ हामीले यो एच पिसलाई हेर्ने। रेडको ठाउँमा रेड पनि भयो, ग्रिनको ठाउँमा यहाँ अर्कै छ, यो अहिले भनौँला, यो दोस्रो कुरो हो। हामीले जहिले पनि यो माथिको येल्लोलाई प्लस बनाउने र त्यसलाई मात्रै नोटिस गर्ने। अब यसरी टर्न गर्दै हेर्दै जाने, सकेसम्म यो दुईटा कलर म्याच हुने तरिकाले गर्ने। यो एउटा रेड यहाँ मिलेन, जस्तै मैले अब ब्लूलाई यतापट्टि लिएर आएँ, यो लाइन त मिल्यो। जस्तै ब्लू छ, ब्लू छ, ब्लू छ, यहाँ चाहिँ अरेन्ज छ, ग्रिन छ, यो भएन। यहाँ अरेन्ज छ, ग्रिन छ, यो पनि भएन। रेड छ, रेड छ। जस्तै यसरी दुईवटा कलर बन्यो। यतापट्टि ब्लूको लाइन पनि मिल्यो, येल्लो पनि मिल्यो, र यहाँ रेड छ, येल्लो छ, यो पनि मिल्यो। यो एच पिस र यो एच पिस मिल्यो। तपाईँहरूले पनि सकेसम्म यसरी नै टर्न गर्दै, यो टपकोलाई जति टर्न गरे पनि मतलब भएन, यो गर्न पाइयो। हामीले गर्दै जाँदा सकेसम्म दुईटा कलर चाहिँ म्याच हुने तरिकाले गर्ने। जस्तै अहिले एउटा पनि कलर म्याच भएको छैन। ल हेर्नुहोस्, यहाँ यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन भन्दाखेरि अब हामीले के गर्न सक्यो भने यसरी घुमाउँदै लाने। यो टपलाई चाहिँ जति घुमाए पनि पाइयो। घुमाउँदै गर्दा सकेसम्म दुईवटा कलर म्याच गराउने प्रयास गर्ने। अब जस्तै ब्लू बन्यो, रेड बन्यो, यो दुईवटा कलर म्याच भए पछाडि यो कलरलाई यसरी नहेर्ने। अब यसलाई टर्न गरिदिने, नमिलेको जतिलाई यो राइट साइडमा यो पनि मिलेको छैन, यो यहाँ हुन पर्थ्यो, यो चाहिँ यहाँ हुन पर्थ्यो भनेपछि यो मिलेको जतिलाई लेफ्ट साइडमा राख्ने। यो मिलेको छ, यसलाई लेफ्ट साइडमा राख्ने हामीले यतापट्टि भयो। अब नमिलेको जतिलाई यो र योलाई चेन्ज गर्नु पर्यो। हामीले यहाँ भएकोलाई यहाँ लानु पर्यो, यहाँ भएकोलाई यहाँ ल्याउनु पर्यो। भने पछाडि अब हामीले फर्मुला युज गर्ने। स्क्रिनमा देख्न सक्नुहुन्छ, RU'U'R'U'R'U' फर्मुला युज गर्ने। त्यो गर्दाखेरि सुरुमा
आर ड्यास यु ड्यास यो घुमाउँदाखेरि ल हेर्नुहोस् त यो ग्रिनको ग्रिन पनि मिल्यो, अरेन्जको अरेन्ज पनि मिल्यो, ब्लूको ब्लू पनि मिल्यो र रेडको रेड पनि मिल्यो र टपमा हेर्नुहोस् त येल्लोको प्लस पनि भयो, तलको जस्ताको तस्तै छ। यसरी हामीले हेर्ने। यो गर्दै गर्दाखेरि हामीले यो छेउकोमा कर्नर पिसमा के आयो त्यसलाई नोटिस नगर्ने। अहिलेलाई हाम्रो जस्ट प्लस बन्यो, एच पिस सबै मिल्यो भनेर बुझ्नु पर्यो। यति भए पछाडि हामीले ल हेर्नुहोस् त यो पनि मिल्यो, यो पनि मिल्यो। अब हामीले के खोज्ने भने अब चारवटा यसलाई कर्नर पिस भन्छ। यो एउटा कर्नर पिस, यो दोस्रो कर्नर पिस, यो तेस्रो कर्नर पिस र यो चौथो कर्नर पिस। यो चारवटा कर्नर पिस हामीले मिलाउनु पर्दछ। त्यो भए पछाडि हाम्रो रुबिक्स क्युब कम्प्लिट हुन्छ। हामीले अब नोटिस गर्नुपर्ने कुरा के भने हामीलाई यहाँ के चाहिएको छ, यो कर्नर पिसमा के चाहिएको छ, यसमा के चाहिएको छ, यसमा के चाहिएको छ र यसमा के चाहिएको छ हामीले खोज्ने। खोज्दाखेरि हामीलाई यहाँ के चाहिन्छ भन्दाखेरि अरेन्ज कलर, यहाँ अरेन्ज चाहियो, ब्लू कलर, यहाँ ब्लू चाहियो, यहाँ माथि येल्लो कलर, यहाँ येल्लो चाहियो। हामीसँग यहाँ छ त छैन। हामीले अब यसलाई टर्न गर्न मिल्दैन, यसरी घुमायो भने बिग्रिन्छ हाम्रो। अब हाम्रो टर्न गर्न मिल्दैन। अब हाम्रो यो फिक्स हुन्छ, यो फिक्स हामीले केही पनि टर्न गर्न मिल्दैन। अब सिर्फ हामीले फर्मुला युज गर्ने मात्रै हो। यहाँ पनि त चाहिएको कलर छैन, जस्तै ग्रिन छैन, यहाँ अरेन्ज यहाँ एउटा अरेन्ज त छ तर यहाँ ब्लू छ, यहाँ त ग्रिन चाहिएको छ, यो पनि भएन। यहाँ हेर्ने रेड चाहिएको छ, यहाँ रेड छ त छैन, यहाँ ग्रिन छ, यो ग्रिन एउटा छ तर यो यहाँ रेड छैन। हामीले खोज्दै जाने के छ त हामीसँग, एउटा त मिल्नै पर्छ। यदि मिल्दैन भने पनि चिन्ता नलिनु होला, फर्मुला त्यही नै युज गर्ने हो। यहाँ ब्लू छ, यहाँ ब्लू छ, यहाँ रेड छ, यहाँ टपमा रेड छ, यहाँ येल्लो छ, यहाँ येल्लो छ भनेपछि यो एउटा अटोमेटिकली मिल्यो। यो मिलेको छ तर अरू कुनै पनि तीनवटा मिलेको छैन भने पछाडि हामीले यसलाई राइट साइडको टपमा भएको चिजलाई यसरी नै रुबिक्स क्युब समाउने तरिका यही हो। मैले त्यही भएर तपाईँलाई क्यामेरा एङ्गल पनि यसरी फ्रन्टमा राखेरै गरेर सिकाएको छु। यसलाई यो हाम्रो जुन मिलेको छ, यो मिलेको पिसलाई राइट साइडमा यसरी समाउने, यो मिलेको छ तर यो प्रपर रूपमा मिलेको छैन। यो येल्लो माथि हुनु पर्थ्यो, रेड यतापट्टि हुनु पर्थ्यो, ब्लू यतापट्टि हुनु पर्थ्यो, तर हाम्रो यो गलत तरिकाले बसेको छ। तर बस्नुपर्ने कर्नर चाहिँ यही हो। तर हाम्रो बाँकीको यो तीनवटा कर्नर पिस चाहिँ यो कुनै पनि मिलेको छैन। यहाँ हुनुपर्ने यहाँ छ, यहाँ हुनुपर्ने यहाँ छ, यसरी अलग अलग छ तर एउटा चाहिँ फिक्स छ। त्यो भइसकेपछि पछाडि हामीले फर्मुला युज गर्ने, यसलाई फिक्स राख्ने, यो हाम्रो हुनै पर्ने ठाउँमा छ। अब हामीले के फर्मुला युज गर्ने भने याल यु आर यु ड्यास याल ड्यास यु आर ड्यास यु ड्यास फर्मुला युज गर्ने। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, जस्तै याल यु आर यु ड्यास याल ड्यास यु आर ड्यास यु ड्यास युज गर्ने। ल हेर्नुहोस् त यो जस्ताको तस्तै छ, यो जस्ताको तस्तै छ, यो जस्ताको तस्तै छ, यो पनि जस्ताको तस्तै छ, यो व्हाइट जस्ताको तस्तै छ। हाम्रो चेन्ज भयो त सिर्फ के चेन्ज भयो भन्दा यो टपको घुम्यो मात्रै, हाम्रो यो कर्नर पिस घुमेको छ मात्रै। तर हामीले राइट साइडमा टपमा राखेको यो चिज यो चाहिँ घुमेको छैन, हाम्रो यो फिक्स छ, अरू चाहिँ रोटेट भएको छ। अझै पनि ब्लू हुनुपर्ने ठाउँमा ब्लू, अरेन्ज हुनुपर्ने ठाउँ अरेन्ज अझै पनि मिलेको छैन। फेरि पनि सेम फर्मुला रिपिट गर्ने, याल यु आर यु ड्यास याल ड्यास यु आर ड्यास र यु ड्यास गर्ने। त्यो गरिसके पछाडि अरू हुनुपर्ने जस्ताको तस्तै छ, हेर्न सक्नुहुन्छ। यो पनि जस्ताको तस्तै छ, यो जस्ताको तस्तै, यो सेम, यो पनि सेम छ। तर हाम्रो चेन्ज भयो के भन्दा यो कर्नर पिस मात्रै चेन्ज भयो। हामीले राइट साइडको कर्नरमा राखेको चिज जस्ताको तस्तै छ तर अरू चाहिँ ल हेर्नुहोस् त रोटेट भयो। यो यहाँ थियो यहाँ आयो, यहाँ थियो यहाँ गयो, यसरी यो तीनटा घुम्यो तर यो जस्ताको तस्तै भयो किनकि हामीले यसलाई राइट साइडमा राखेका थियौँ। राइट साइडको टपमा राखेको कारणले गर्दा अरू रोटेट भयो। अब हामीले चाहिने चिज ब्लू हुनुपर्ने ठाउँमा ब्लू छ, अरेन्ज हुनुपर्ने ठाउँ अरेन्ज छ, येल्लो हुनुपर्ने ठाउँ यो येल्लो पनि छ। ल हेर्नुहोस् त
अरेन्ज हुनुपर्ने यहाँ अरेन्ज छ, ग्रिन छ, येल्लो छ। अर्को पनि रेड छ, ग्रिन छ यहाँ, र येल्लो पनि छ। हाम्रो सबै भयो, तर हाम्रो यो पोजिसन ठिक छ, यो पोजिसन ठिक छ, यो पोजिसन ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। तर हाम्रो समस्या के हो भने यो येल्लो मासतिर फर्केको हुनु पर्थ्यो, यो ब्लू तल यता फर्केको हुनु पर्थ्यो, र यो अरेन्ज यता फर्केको हुनु पर्थ्यो। त्यसको लागि हामीले फर्मुला युज गर्नु पर्दछ। त्यसको लागि हामीले माथि सुरुमा लगाएको फर्मुला R'-D'-R'-D' फर्मुला युज गर्ने। फर्मुला युज गर्दा स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसलाई मैले यो जुन कलर चुज गरे पनि हुन्छ। अब तपाईहरुको यदि कहिलेकाहीँ कस्तो हुन पनि सक्छ भने यो अटोमेटिकली मिल्दैन, यो येल्लो माथिको माथि भइदिने, ब्लू यहाँ आइदिने, अरेन्ज यहाँ आइदिने, यो अटोमेटिकली नै हुन सक्छ। यदि हुन्छ भने जुन बनेको छ त्यसलाई नहेर्ने, यो मानिलिउँ यो बनेको थियो भने यसलाई छोड्दिने, यसलाई यता राख्दिने, अनि योबाट फर्मुला लगाएर युज गर्नु पर्दथ्यो। जुन मिलाउने हो हामीले जहिले पनि राइट साइडको टपमा हुनुपर्छ। योलाई अब मैले फर्मुला युज गर्छु भने यो बन्छ सुरुमा, अनि त्यस्तो हुन्छ। अनि यसरी सुरु गर्छु भने यो बन्छ सुरुमा, यसरी गर्यो भने यो बन्छ। त्यसको लागि देख्न सक्नुहुन्छ R'-D'-R'-D' फर्मुला अघि नै सुरुमा लगाएको थियौँ हामीले, त्यही रिपिट गर्ने। R' यो D भयो, D'-R'-D'। ल हेर्नुहोस् त यो मिलेन, यो बिग्रियो पनि, यो बिग्रिन्छ, केही पनि टेन्सन नलिनु। फेरि पनि जबसम्म यो येल्लो यहाँ माथि, जबसम्म यो ग्रिन यहाँ, जबसम्म यो अरेन्ज यहाँ आउँदैन तबसम्म सेम फर्मुला रिपिट गरिरहने, केही पनि आत्तिनु पर्दैन। R'-D'-R'-D' युज गर्ने। ल हेर्नुहोस् त यहाँ येल्लो हुनुपर्ने ठाउँ येल्लो आयो, ग्रिन हुनुपर्ने ठाउँ ग्रिन आयो, अरेन्ज हुनुपर्ने ठाउँ अरेन्ज आयो। यो भइसकेपछि पछाडि अब हामीले रुबिक्स क्युबलाई यसरी नै समाउने। यो त सेट भयो नि त, यो कर्नर त सेट भयो, तर अरू त हाम्रो भएको छैन। नभइसके पछाडि यसलाई यसरी तलको अब चलाउन मिल्दैन, यसरी तलको चलाउन मिल्दैन। अब हामीले जुन मिलेको छैन, यो मिल्यो भनेपछि यसलाई हामीले उता पठाइदिने, यसरी उता पठाइदिने। अब यसलाई मिलाउने। यहाँ के मिल्न पर्यो भन्दा ग्रिनको ठाउँमा ग्रिन, अब होइन सरी, अब हामीले के मिलाउने भन्दा यो अरेन्ज कलरलाई टपमा लिएर आउने, प्रेस गर्ने। त्यो भएपछि अटोमेटिकली मिल्छ। हाम्रो सेम फर्मुला रिपिट गर्ने। R'-D'-R'-D' स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। R'-D'-R'-D' R'-D'-R'-D' पनि बनाउने। यो पनि ल हेर्नुहोस् त माथि अरेन्ज मिल्यो, यो पनि मिल्यो। यो भइसकेपछि पछाडि यो मिल्योपछि हामीले यसलाई पनि टर्न गरेर यसरी उता पठाइदिने, तर यो तलको कन्स्ट्यान्ट राख्ने। अब यसलाई पनि सेम फर्मुला युज गर्ने। R'-D'-R'-D' R'-D'-R'-D' अझै मिलेको छैन, अझै पनि युज गर्ने। R'-D'-R'-D' अझै भएको छैन। R'-D'-R'-D'। ल हेर्नुहोस् त यो तेस्रो पनि भयो, एउटा दुईटा तीनटा, यो तेस्रो पनि बन्यो। तर हाम्रो अरू बिग्रिन्छ, यताको बिग्रिन्छ, यसलाई केही टेन्सन नलिने, पछि अटोमेटिकली मिल्न आउँछ। अब फेरि यो चौथो यहाँ छ भनेपछि अब तलको चलाउन पाइएन, यही टपकोलाई नै यसरी उता पठाइदिने। पठाइसकेपछि पछाडि अब यसलाई पनि सेम फर्मुला युज गर्ने। R'-D'-R'-D' अझै मिलेन। R'-D'-R'-D' अझै मिलेन। R'-D'-R'-D' अझै भएको छैन, अझै फेरि पनि युज गर्ने। R'-D'-R'-D'। ल हेर्नुहोस् त यति भयो होइन। भइसकेपछि पछाडि ल हेर्नुहोस् यति भयो, यति भयो, जस्ता तस्तै छ। तलको माथिको अटोमेटिकली मिलिसकेको छ भनेपछि यो ब्लू छ, यतापट्टि ब्लू छ, यसलाई एकचोटि यसरी टर्न गरिदिने। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् कम्प्लिट भयो।
तपाईहरुले यसरी नै गर्न सक्नुहुन्छ। यदि तपाईहरुले गर्दै जाँदाखेरि मेरो भिडियो हेरेर सिक्दै जाँदाखेरि यदि कन्फ्युज भयो भने कमेन्टमा लेख्न सक्नुहुन्छ। म हजुरहरुलाई सिकाउने नै छु। यदि गाह्रो भयो अझै पनि सक्नु भएन भने कमेन्ट गर्नु होला। मेरो फोन नम्बर पनि छोडिदिन्छु म। हजुरलाई फोनै गरेर पनि मैले सिकाउने नै छु। मेरो चाहना भनेको मैले जानेको चिज तपाईलाई पनि सिकाउने नै हो। मेरो भिडियो हेरेर केही सिकेँ भन्ने लाग्छ भनेदेखि कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भनेदेखि भिडियोमा सब्स्क्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि थिचिदिनु होला। थ्यांक यू।